ल देखिराखेको छ हैन, स्क्रिन शेयर भएको छ। हेलो, देखिरहेको छु सर। यो आज सेकेन्ड एप्लिकेसन हुन्छ हैन। मैले चाहिँ हिजो चाहिँ यो पठाउन सकेन है, त्यो यता आज नेट चाहिँ त्यो टाइम सकेको थियो, त्यसमा त्यो राख्नु पर्ने थियो है। त्यो आज म पठाइदिन्छु है, यो क्लास सक्ने बित्तिकै। यो एप्लिकेसन 2 छ नि हाम्रो, जेट टेस्ट फर डिफरेन्स अफ मिन्स, त्यो कुरा गरेको छ है। अब हिजो हामी यसको बारेमा त डिस्कसन गरेको थिए हैन। छैन सर, त्यो उसम्म क्वेसनहरु डिस्कसन गरेर क्वेसन हामी डिस्कसन गरेका थियौँ हैन। ए ल ठिक छ, त्यसो भए त यहाँसम्म हिजो भएको थियो हैन। अस्ति हामी यहाँसम्म गरेका थियौँ हिजो। आज यो एप्लिकेसन नम्बर 2 छ यो। यो जेट टेस्टकै सेकेन्ड एप्लिकेसन हो। यो सेकेन्ड एप्लिकेसन जसलाई हामी जेट टेस्ट फर डिफरेन्स अफ मिन्स भन्दा पनि हुन्छ, और टु स्याम्पल मिन टेस्ट भनिन्छ यसलाई। यसको काम के हो त इट इज युज टु टेस्ट द सिग्निफिकेन्स डिफरेन्स बिट्विन फर्स्ट स्याम्पल मिन एन्ड सेकेन्ड स्याम्पल मिन आर सेम और नट। यसले के कुरा हामीलाई क्लियर गर्छ कि यो दुईटा स्याम्पल हुन्छ यसमा, अनि फर्स्ट स्याम्पलको मिन र सेकेन्ड स्याम्पलको मिन इक्वल छ कि छैन, सेम छ कि छैन, अर्थात् फर्स्ट स्याम्पलको पर्फर्मेन्स र सेकेन्ड स्याम्पलको पर्फर्मेन्स एभरेज रूपमा सेम छ कि छैन चेक गर्ने काम, टेस्ट गर्ने काम, त्यो डिसाइड गर्ने काम चाहिँ यो जेटको एप्लिकेसन नम्बर 2 ले गर्छ है। यसको नाम हो टु स्याम्पल मिन टेस्ट और डिफरेन्स अफ मिन टेस्ट भनिन्छ। तर यसमा हामीलाई n1 n2 को भ्यालु माथि नै डिस्कसन गरिसकेको छ है। यो when यो n1 र n2 दुईटाको सम गरियो भने n1 यो n1 प्लस n2 चाहिँ ग्रेटर देन 30 हुनुपर्छ है। यदि n1 र n2 को भ्यालु जोडेर ग्रेटर देन 30 भयो भने मात्र हामी जेट टेस्ट गर्न मिल्छ, त्यो भन्दा सानो भयो भने टी टेस्ट गर्नुपर्छ है। सबै प्रोसेस सेम हुन्छ। अब सेकेन्ड एप्लिकेसनको मिनिङ छ यो टु स्याम्पलको टेस्टको मिनिङ हो कि दुईटा स्याम्पलको मिन एक आपसमा सेम छ कि छैन, अर्थात् यिनीहरूको पर्फर्मेन्स, यिनीहरूको क्यारेक्टर सेम छ कि छैन हेर्ने काम गर्छ कि यिनीहरूको मेरिट, यिनीहरूको डिमेरिट, यिनीहरूको बिचको जुन डिफरेन्सेस छ त्यो सेम छ कि छैन हेर्ने काम गर्छ। त्यो एभरेज रूपमा है, त्यसैले यसलाई मिन भनिन्छ। स्याम्पलको मिन पनि एभरेज नै हो, फर्स्ट स्याम्पलको मिन, सेकेन्ड स्याम्पलको मिन पनि एभरेज नै हो। यो दुईटा एभरेजको बिचमा डिफरेन्सेस छ कि छैन त्यो पत्ता लगाउने काम चाहिँ सेकेन्ड एप्लिकेसनले गर्छ है। यो कस्तो केसमा युज हुन्छ, जस्तै दुईटा कम्पनीले बनाएको सिमेन्ट, इक्जाम्पलको लागि हामी लिन सकिन्छ। दुईटा कम्पनीले बनाएको सिमेन्ट
जुन छ त्यो दुईटै सिमेन्टको हामी स्याम्पल ड्र गर्दाखेरि दुईटै सिमेन्टको क्वालिटी पर्फर्मेन्स सेम छ कि छैन चेक गर्नु पर्यो भने हामी टु स्याम्पल टेस्टमा जानुपर्छ है। जस्तै दुईटा कम्पनीले औषधि हुन्छ त्यो ड्रग्स जुन हुन्छ त्यो सेम डिजिजको लागि दुईटा तीनटा चारटा कम्पनीले चाहिँ डिफ्रेन्ट नेमले चाहिँ ड्रग्सहरू बनाएको हुन्छ, तर हामी यो टु स्याम्पल बाहेक अरू यसमा गर्न मिल्दैन सेकेन्ड एप्लिकेसन जम्मा दुईटा स्याम्पल ड्र गर्छ है। यो दुईटा स्याम्पलको मिन चाहिँ सेम छ कि छैन त्यो हेर्ने काम गर्छ। त्यस्तै यो दुईटै कम्पनीले बनाएको ड्रगको पर्फर्मेन्स काम गर्ने यिनीहरूको क्वालिटी सेम छ कि डिफ्रेन्ट छ त्यो पत्ता लगाउनु पर्यो भने टु टेस्ट गर्नुपर्छ है, टु स्याम्पल टेस्ट गर्नुपर्छ। यो कुरा क्लियर भयो अब यो। अब यसको काम के हो, फर्स्ट स्टेपमा नल हाइपोथेसिस गर्नुपर्छ। यसको अर्थ हो μ1 μ1 भनेको फर्स्ट स्याम्पल जुन पपुलेसनबाट ड्रोन हुन्छ त्यो पपुलेसनको मिनलाई μ1 भनिन्छ, अर्थात् यो फर्स्ट पपुलेसनको मिन हो जुन पपुलेसनबाट फर्स्ट स्याम्पल ड्रोन भएको छ त्यो पपुलेसनको मिनलाई μ1 भनिन्छ। त्यस्तै μ2 पनि हो, μ2 भनेको सेकेन्ड पपुलेसनको मिन हो जुन पपुलेसनबाट सेकेन्ड स्याम्पल ड्रो भएको हो है। त्यसैले फर्स्ट स्याम्पलको जुन पपुलेसनबाट ड्रोन भएको छ त्यसको मिनलाई μ1, सेकेन्ड स्याम्पल जुन पपुलेसनबाट ड्रोन भएको हुन्छ त्यसको नाम μ2 भनिन्छ। तर नलको मिनिङ हो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु स्याम्पल मिन्स। यसले के देखाउँछ भने दुईटा स्याम्पल मिनको बिचमा डिफरेन्स छैन, अर्थात् बोथ स्याम्पल मिन्स आर सेम हो। नलको अर्थ हुन्छ दुईटैको स्याम्पल मिन सेम हो भने बुझिन्छ है। अब अर्को अप्सन के छ, सेम छैन, त त्यसको अल्टरनेटिभ हाइपोथेसिसको तीनटा छ। एउटा सेम छैन, एउटा फर्स्ट मोर देन सेकेन्ड भयो, एउटा फर्स्ट लेस देन सेकेन्ड भयो है। अब मोर देन लेस देनको कुरा गरियो भने वान टेल टेस्ट जसलाई राइट लेफ्ट भनिन्छ, अनि त्यो कुरा गरेको छैन टु टेल टेस्ट भनिन्छ है। अब यसको फर्मुला जुन छ यो स्याम्पल मिन माइनस पपुलेसन मिन, यो एक्स मिन भनेको फर्स्ट स्याम्पल मिन छ, वाइ मिन भनेको सेकेन्ड स्याम्पल मिन हो, अनि यो μ1 भनेको फर्स्ट पपुलेसन मिन, μ2 भनेको सेकेन्ड पपुलेसन मिन। तर यो डिफरेन्स दिएको छ भने फर्मुलामा राख्ने, दिएको छैन भने हामी टेस्ट जहिले पनि नल हाइपोथेसिसमा गर्दैछौँ है। नल हाइपोथेसिसमा यो जहिले पनि इक्वल हुन्छ, यो इक्वल हुन्छ। इक्वल भएर हाम्रो यो केस जुन छ नि इक्वल भएर यसको डिफरेन्स चाहिँ 0 हुन्छ। त्यसैले टेस्टमा यो पार्ट हामी राख्दैनौँ है। दिएको छ भने राख्ने, दिएको छैन भने यो पार्ट्सलाई हामी टेस्टमा डिलिट गर्छौँ, हटाउँछौँ, यताको पार्ट चाहिँ राख्दैनौँ है। अनि यो स्ट्यान्डर्ड इरर अफ बोथ स्याम्पल मिनको डिफरेन्स हो, अर्थात् डिफरेन्स अफ स्याम्पल मिन्स भनिन्छ। इट इज अल्सो कल्ड क्यालकुलेटेड भ्यालु अफ जेड, यसलाई जेडको क्यालकुलेटेड भ्यालु भनिन्छ। अब क्रिटिकल रिजन हाम्रो अगाडिकै प्रोसेस हो। फर्स्ट एप्लिकेसनमा जे प्रोसेस थियो त्यही हो। यो द ट्याबुलेटेड भ्यालु अफ जेड एट अल्फा पर्सेन्ट, वान टेल छ भने यो जेड अल्फा बाई 2 लिनुपर्छ, अनि टु टेल टेस्ट भयो भने जेड अल्फा, वान टेल छ भने जेड अल्फा मात्र लिने, जेड अल्फा, टु टेल टेस्ट भयो भने जेड अल्फा बाई 2 लिने। अनि डिसिजन क्राइटेरिया पनि त्यही हो, क्यालकुलेटेड भ्यालु यदि टेबलभन्दा सानो छ भने एक्सेप्ट, अदरवाइज रिजेक्ट गर्ने। र हामी प्रोबेबिलिटीबाट पनि डिसिजन गर्न मिल्छ है। जस्तै इन वान टेल हिजो हामी दुईटा डिसिजनको कुरा गरेका थियौँ, एउटा टेस्टबाट र एउटा कन्फिडेन्स इन्टरभलबाट है। कन्फिडेन्स इन्टरभलबाट पनि हामी टेस्ट गर्न सक्छौँ। एउटा हामीले टेस्टको आफ्नै प्रोसिजर हो है। अर्को हामीले यो प्रोबेबिलिटीबाट पनि डिसिजन गर्न सकिन्छ है। प्रोबेबिलिटीको डिसिजन क्राइटेरिया फेरि अलग खालको हो। यो प्रोबेबिलिटी हो, P0 भनेको प्रोबेबिलिटी हुन्छ। यो अल्फालाई तुलना गरिन्छ डाइरेक्ट वान टेल टेस्टमा
यो सिंगल टाइम्स p0 हो है लेस देन और इक्वल टु अल्फा भयो भने नल हाइपोथेसिस रिजेक्ट हुन्छ अनि अदरवाइजमा एक्सेप्ट हुन्छ ल हेर त यहाँ माथिको जुन छ नि यो केसमा यो माथिको केसमा चाहिँ लेस देन और इक्वल टु मा चाहिँ एक्सेप्ट हो यहाँ हेर्यो भने z बाट डिसाइड गर्दाखेरि त यो लेस देन और इक्वल टु मा एक्सेप्ट हो तर प्रोबेबिलिटी को डिसिजन में यो उल्टो छ है यो लेस देन और इक्वल टु मा रिजेक्ट छ यहाँ चाहिँ एक्सेप्ट हो भने अर्को केसमा प्रोबेबिलिटी को डिसिजन अनुसार यसलाई रिजेक्ट भनिन्छ अदरवाइज एक्सेप्ट भनिन्छ टू टेल टेस्ट भयो भने यो प्रोबेबिलिटी लाई 2 ले मल्टिप्लाइड गर्ने 2 टाइम्स p0 लेस देन और इक्वल टु अल्फा भयो भने वी रिजेक्ट अदरवाइज केसमा चाहिँ एक्सेप्ट हुन्छ अदरवाइज भनेको ग्रेटर देन है अब प्रोबेबिलिटी निकाल्ने नर्मल टेबल युज गर्नुपर्छ तिमीहरूले सेकेन्ड सेमेस्टरमा नर्मल डिस्ट्रिब्युसनमा यो z को प्रोबेबिलिटी त निकालेको छ नि अब टेबल हेरेर भन त शिशिर हेलो हजुर सर निकालेको थिएँ सर हो त्यही हो यो जहिले पनि ग्रेटर देन त्यहाँ त हामीले के निकालेका थियौं बिट्विन केस पनि थियो ग्रेटर देन केस पनि थियो लेस देन केस पनि थियो टेबल सेम हो यो z चाहिँ क्याल्कुलेटेड z हो अनि क्याल्कुलेटेड z को भ्यालु राखेर यो भ्यालुमा z को प्रोबेबिलिटी भ्यालु निकाल्नु पर्यो है त्यति यो चाहिँ नर्मल टेबल चाहिँ युज गर्नुपर्छ यो सेकेन्ड इयरमा जसरी गरेका सेकेन्ड सेमेस्टरमा जसरी गरेका छु त्यही प्रोसेस है अब यसको आफ्नै स्ट्यान्डर्ड इरर छ है यसलाई स्ट्यान्डर्ड इरर अफ डिफरेन्स अफ स्याम्पल मिन्स भनिन्छ यो स्ट्यान्डर्ड इरर अफ डिफरेन्स अफ टु स्याम्पल स्ट्यान्डर्ड इरर अफ डिफरेन्स अफ टु स्याम्पल मिन्स भनिन्छ है मिन्स यो फर्स्ट स्याम्पल मिन x मिन भयो अनि सेकेन्ड स्याम्पल मिनलाई y मिन भनिन्छ यो चाहिँ हाम्रो y मिन यसलाई y मिन भनिन्छ फर्स्ट स्याम्पल मिन एन्ड सेकेन्ड स्याम्पल मिन भयो यसको स्ट्यान्डर्ड इरर को हाम्रो यो फर्मुला छ त्यसैले स्ट्यान्डर्ड इरर अफ डिफरेन्स अफ टु स्याम्पल मिन्स भन्दा हुन्छ यो स्ट्यान्डर्ड इरर अफ यो डिफरेन्स अफ टु स्याम्पल मिन्स यसको स्ट्यान्डर्ड इरर अफ फर्स्ट स्याम्पल मिन माइनस सेकेन्ड स्याम्पल मिन बराबर सिग्मा 1 को स्क्वायर बाई n1 सिग्मा 2 को स्क्वायर बाई n2 तर कुन केसमा यो सिग्मा 1 भनेको फर्स्ट पपुलेसन को स्ट्यान्डर्ड डेभिएसन हो सिग्मा 2 भनेको सेकेन्ड पपुलेसन को स्ट्यान्डर्ड डेभिएसन यो यदि दिएको छ भने अर्थात सिग्मा 1 सिग्मा 2 गिभन हो भने त सिग्मा नै युज गर्ने यदि त्यो छैन इफ भनेको चाहिँ यो यदि दिएको छैन भने तर यो अनइक्वल छ त्यो केसमा हामी स्याम्पल को यो फर्स्ट स्याम्पल को भेरिएन्स हो स्ट्यान्डर्ड s1 भनेको फर्स्ट स्याम्पल को स्ट्यान्डर्ड डेभिएसन हो s2 भनेको सेकेन्ड स्याम्पल को स्ट्यान्डर्ड डेभिएसन हो र बाई n1 बाई n2 दिएको छ तर यो अनइक्वल भयो भने त है तर इक्वल छ भने बट इक्वल केस भयो भने यो अनइक्वल केस इक्वल केस दुईटा केस छ है यदि यो अनइक्वल केस भयो भने यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ यस अनि 1 बाई n1 प्लस 1 बाई n2 यहाँ पनि इफ सिग्मा 1 एन्ड सिग्मा 2 नट गिभन हो यहाँ तीनटा स्ट्यान्डर्ड डेभिएसन छ तीनटाको केसेस चाहिँ माइन्डमा राख्नु पर्छ पहिला त सिग्मा 1 सिग्मा 2 छ कि छैन हेर्ने छ भने त्यही युज गर्नु पर्यो छैन भने स्याम्पलको युज गर्नु पर्यो है
अनि तिम्रो यदि लार्ज केस छ भने यदि यो इक्वल अनइक्वल छुट्याउन सकिएन भने त लार्ज केसमा यो गर्दा हुन्छ है। टी टेस्टको लागि यो स्मल यो तलको गरिदिने अनि जे टेस्टको लागि यो लार्जको गरिदिने, जनि यो इक्वल अनइक्वल छुट्याउन सकेन भने मात्र है। यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो यो। तर हामी यहाँ नोट लेखेका छौँ n1 n2 ग्रेटर देन 30 भयो भने n1 प्लस n2 माइनस 2 नै लेख्नुपर्छ को ठाउँमा n1 प्लस n2 लेख्न पाइन्छ है। अब यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो या -2 हो, यो -2 राख्न पाइन्छ है। तर यो 30 भन्दा ठुलो छ भने -2 राख्नु पर्दैन है, त्यति याद राख्नु। यो n1 प्लस n2 मात्र राख्ने यदि यो कन्डिसन म्याच गर्छ भने। तर जे टेस्टमा त यही कन्डिसन म्याच हुन्छ, तर टी टेस्टमा फेरि -2 नै राख्नुपर्छ है स्मल केसमा। यो पनि हाम्रो त्यही प्रोसेस हो। यो यदि स्मलर भयो भने 2 राख्ने, स्मलर छैन भने त हामी त्यो डाइरेक्ट त्यो राख्ने n1 s1 स्क्वायर प्लस n2 s2 स्क्वायर अनि n1 n2 -2 हो। तर यो कुन केसमा युज गर्ने? इफ डेटा आर गिभेन है, डेटा आर गिभेन। यदि डेटा दिएको छ भने यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आफै निकाल्नु पर्छ। तर डेटा दिएको छैन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने इफ S1 भनेको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो है, एन्ड S2 आर गिभेन। मलाई हामीसँग याद राख्ने यो कम्बाइन्डको लागि चाहियो। अब यसको पनि एस्टिमेसन पार्ट छ हाम्रो। यो 1 माइनस अल्फा इन्टु 100% कन्फिडेन्स इन्टरभल फर डिफरेन्स अफ पपुलेसन मिन्स μ1 माइनस μ2 इज। यसको अर्थ यो μ1 माइनस μ2 को डिफरेन्सको एस्टिमेट गर्दाखेरि मिनिमम भ्यालु कति हुन्छ, म्याक्सिमम कति हुन्छ है। यो फर्स्ट स्याम्पल मिन माइनस सेकेन्ड स्याम्पल मिन प्लस माइनस जेड अल्फा बाई 2 इन्टु स्ट्यान्डर्ड इरर। अब नेगेटिभ साइन लियो भने यो लोअर लिमिट अफ μ1 माइनस μ2 आउँछ। यो नेगेटिभ साइन लियो भने त पोजिटिभ साइन लियो भने त्यो अप्पर लिमिट्स आउँछ है। अनि यो दुईटाको रेन्ज निकालियो अर्थात् यो अप्पर लिमिट लोअर लिमिटको डिफरेन्स निकालियो भने यो 2 टाइम्स जेड अल्फा बाई 2 स्ट्यान्डर्ड इररकै बराबर आउँछ है। अब एकचोटि यो क्वेसन तिमीहरूले हेर्ने कोसिस गर्नु पर्यो है, त्यसपछि क्लियर हुन्छ। इन अ सर्टेन फ्याक्ट्री देयर आर 2 इन्डिपेन्डेन्ट प्रोसेस। ल भन त यो फ्याक्ट्री एउटै हो कि फरक हो? सर्टेन फ्याक्ट्रीको मिनिङ एउटै फ्याक्ट्री जनाउँछ कि डिफरेन्ट फ्याक्ट्री जनाउँछ? एउटै फ्याक्ट्री हो, एउटै जनाउँछ। तर एउटै फ्याक्ट्रीको दुईटा छ, 2 इन्डिपेन्डेन्ट प्रोसेस अफ फर म्यानुफ्याक्चरिङ सेम आइटम है। एउटै फ्याक्ट्रीमा सेम आइटम तर दुईटा मेथडले चाहिँ बनाउँदैछ। त्यो मेथड फेरि एकअर्काको इन्टर रिलेसन छैन, डिफरेन्ट मेथड हो है, इन्डिपेन्डेन्ट छ। यसको मतलब एउटै कम्पनीको दुईटा प्रोसेसले चाहिँ सेम आइटम प्रोडक्ट गर्दैछ है। अब हामीले के गर्नु पर्यो भने यो जुन एउटै कम्पनीको जुन सेम आइटम जुन छ दुईटा प्रोसेसले बनाउँदैछ नि, त फर्स्ट प्रोसेसको आइटमको मिनमा र सेकेन्ड प्रोसेसबाट प्रोडक्ट गरेको आइटमको मिनको डिफरेन्स छ कि छैन चेक गर्नु पर्यो भने हामी 2 स्याम्पलमा जान्छौँ है। तर फर्स्ट स्याम्पल पनि एउटै फ्याक्ट्रीबाट हो, सेकेन्ड स्याम्पल पनि त्यही फ्याक्ट्रीबाट हो। त्यसैले यो चाहिँ हामीले यस्तो केसमा यो हाम्रो यो इन्डिपेन्डेन्ट छ है। यस्तो केसमा हेर्दा दुईटै स्याम्पल एउटै फ्याक्ट्रीबाट सिलेक्ट भएको छ है, तर प्रोसेस चाहिँ डिफरेन्ट हो, त्यो इन्डिपेन्डेन्ट हो।
The average weight in a sample of 250 produced from one process is 120 grams in the standard deviation. यति दिएको छ ल। यसको मिनिङ यो फर्स्ट हेलो सुनिराखेको छ? हजुर सर। ए यो जुन छ नि हाम्रो इन अ सर्टेन फ्याक्ट्री भनेको छ अनि द एभरेज वेट इन अ स्याम्पल अफ 250 आइटम्स प्रोड्युस्ड फ्रम वान प्रोसेस फाउन्ड टु बी 120 ग्राम्स स्ट्यान्डर्ड डेभिएसन यो 12 ग्राम्स हो। वाइल भनेको छ द अदर प्रोसेस भन्यो है। अदर प्रोसेस आर 124 and 14 in a sample of 400 items को है। अब यो दुईटा जुन हामीले कलरिङ गरेका छौं नि यो फर्स्ट चाहिँ फर्स्ट प्रोसेसबाट ल्याएको डेटा हो, सेकेन्ड चाहिँ सेकेन्ड प्रोसेसबाट ल्याएको डेटा हो। त्यसैले यहाँ दुईटा स्याम्पलको कुरा गरियो है। ल भन त यो 250 जुन छ नि यो चाहिँ फर्स्ट प्रोसेसको स्याम्पल साइज हो कि यो के हो? यो 250 भन त यो 250 के हो हाम्रो? भन्न सकिन्छ? यो आइटम्स भनेको नम्बर हो कि होइन? हो सर। अनि त्यो फर्स्ट प्रोसेसमा 250 वटा आइटम लिएको छ र त्यसबाट इज फाउन्ड भनेको छ। त्यसको चाहिँ एभरेज जुन छ नि यहाँ मात्र एभरेज वेट जुन छ नि त्यो 120 ग्राम्स पाइयो है अनि स्ट्यान्डर्ड डेभिएसन 12 ग्राम्स पाइयो। त्यसैले यो 120 के हो अनि यो स्ट्यान्डर्ड डेभिएसन के हो? यो फर्स्ट स्याम्पलको डेटा हो है। त्यस्तै अर्को अदर प्रोसेस भनेको सेकेन्ड स्याम्पल हो जसमा 124 चाहिँ एभरेज हो, 14 चाहिँ स्ट्यान्डर्ड डेभिएसन इन अ स्याम्पल अफ 400 आइटम्स भनेको छ है। अब यो डेटा अनुसार यो लेखेको कुरा मिलेको छ कि छैन हेर त? यो फर्स्ट स्याम्पलको र सेकेन्ड स्याम्पल। फर्स्ट स्याम्पलमा हाम्रो स्याम्पल साइज कति हो? यो 250 छ। यो 250 हो फर्स्ट को। अनि सेकेन्ड को चाहिँ यहाँ 400 आइटम्स लेखेको छ है। 400 आइटम्स यो सेकेन्ड को भयो। त्यस्तै फर्स्ट को मिन चाहिँ 120 ग्राम्स हो यहाँ 120 ग्राम्स है। अनि सेकेन्ड को मिन चाहिँ 124 ग्राम्स छ। यहाँ युनिट चाहिँ लेखेको छैन तर व्हाइल भनेको कारणले हामी उस्तै बुझ्छौं कि। अनि त्यसलाई हामी वाइ मिन भन्यौं अनि यसलाई एक्स मिन भनेको छ फर्स्टलाई। यो फर्स्ट स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो जसको 12 ग्राम्स यहाँ दिएको है। यो 12 ग्राम्स भयो। अनि सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन जुन छ नि त्यो यहाँ 14 ग्राम्स दिएको छ यति। यो S1 चाहिँ 12 ग्राम्स, S2 चाहिँ 14 ग्राम्स। अब यो क्लियर छ? अनि अल्फा 1 छ। अब तिमीले यो कम्बाइन यो एउटै फ्याक्ट्रीबाट आएको छ भने यो जो होल फ्याक्ट्रीको एभरेज के भनिन्छ स्ट्यान्डर्ड डेभिएसन त एउटै हुन्छ नि कि फरक हुन्छ? ल भन त एउटै फ्याक्ट्रीबाट आएको छ दुईटै स्याम्पल यो स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 सिग्मा 2 लाई इक्वल भन्न मिल्छ कि मिल्दैन? भन त। हेलो
बिजा होला नि। हो, किनकि दुईटै एउटै फ्याक्ट्रीबाट आएको छ, त्यसैले फर्स्ट स्याम्पलको लागि पनि त्यही फ्याक्ट्री हो, त्यसैले फर्स्ट स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 भयो, सेकेन्ड स्याम्पलको पनि त्यही फ्याक्ट्रीबाट आएको छ, त्यसैले सेम पपुलेसन छ, त्यसैले सिग्मा 1 सिग्मा 2 चाहिँ सेम भयो है। किनकि फर्स्टको लागि सिग्मा 1 मानियो, सेकेन्डको लागि सिग्मा 2 मानियो, तर दुईटै एउटै फ्याक्ट्री हो त स्ट्यान्डर्ड डेभिएसन त सेमै हो नि त, त्यसैले इक्वल भयो। त्यसको लागि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन चाहियो। कम्बाइन्डको लागि यदि हाम्रो यस कम्बाइन्डको फर्मुला यहाँ छ, हामीसँग अहिले डेटा दिएको छैन, हामीसँग अहिले रिजल्ट दिएको छ है, S1 S2 गिभेन हो, त्यसैले हामी यो फर्मुलामा जान्छौँ। तर N1 N2 को भ्यालु 30 भन्दा ठुलोको कारणले यो -2 तल राख्दैनौँ है, यो -2 राख्दैनौँ, यो डाइरेक्ट हामी चाहिँ सेट गर्छौँ। हुन त जे टेस्टको लागि यो -2 राख्नु जरुरी नै छैन है, यो हटाइदिँदा पनि हुन्छ। हामी जे टेस्टमा कुरा गरिराखेका छौँ, टी टेस्टमा तर राख्नुपर्छ है, सानो छ भने राख्नु पर्यो, ठुलोमा राख्नु मिलेन, राखे पनि तिमीले यो माथिको नोट्स चाहिँ याद राख्नुपर्छ, यो माथिको नोट चाहिँ सम्झिनुपर्छ। त्यसैले हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको यो फर्मुला, यो क्लियर भयो फर्मुला सर? Yes, एउटै फ्याक्ट्री भए पनि प्रोसेस त फरक भएपछि त हाम्रो त्यो हरेक प्रोसेसको लागि त पपुलेसन फरक हुन्छ हैन? फरक हुन्छ, तर फ्याक्ट्रीले त आफ्नो कम्पनीको बारेमा होलमा कुरा गर्छ नि, अलग अलग कुरा गर्दैन नि। हजुर सर। फ्याक्ट्रीले त होलमै कुरा गर्छन्, जस्तै पाटन नै कलेजको कुरा गरेन, फ्याकल्टी अलग अलग हो, तर हामीले बाहिर कुरा गर्यो भने त समग्र पाटन कलेजको कुरा गर्छु नि, कि पाटन कलेजको चाहिँ पर्फर्मेन्स राम्रो छ कि छैन त्यसको कुरा गर्छ नि। हजुर सर, बुझेँ। त्यहाँ त फेरि डिफ्रेन्ट फ्याकल्टीको डिफ्रेन्ट खालको पर्फर्मेन्स छ नि, भित्र पनि छ, तर हामी बाहिरको मान्छेले त पाटन कलेज बुझ्छ नि, बुझ्नुभयो होइन? हजुर सर। त्यसै बुझ्छ, तर हामीले के भनेका छौँ, यदि छुट्याउन सकेन भन्ने कुरा गरेका छौँ है। माथि के भनेका थियो तिमीले, मैले इन्डिकेट गरेको थियो, यदि छुट्याउन सकेन भने त यो गरिदिने लार्ज केसमा है, यदि N1 N2 जोडेर 30 भन्दा ठुलो छ, यदि इक्वल अनइक्वल छुट्याउन सकेन भने यो माथिको गरिदिने भनेका थियो है। अनि स्मल केस आयो भने यदि छुट्याउन सकेन भने त तलको गरिदिने, त्यसैले जे टेस्टमा छुट्याउन सकेन भने माथिको गरिदिने, टी टेस्टमा छुट्याउन सकेन भने तलको गरिदिने। यो तलको पनि केही होइन, कम्बाइन्ड मात्र हो है, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो, बिचको पर्यो है, त्यति मात्र छ। यो रिजल्टले खासै फरक पार्दैन लार्ज केसमा, यो गरे पनि लगभग उस्तै रिजल्ट आउँछ, यो गरे पनि उस्तै रिजल्ट आउँछ, खासै डिफरेन्स देखाउँदैन। तिमी ट्राई गरेर चेक गर्दा पनि हुन्छ है, यो दुईटै मेथडबाट गर्ने खासै फरक रिजल्ट आउँदैन। अब यो निकालेको हाम्रो यो भ्यालु राखिदिएको छ, अरू केही गरेको छैन, 13.26 भयो है। अब यो स्ट्यान्डर्ड इररको फर्मुला, यो कम्बाइन्ड निकालेको हुनाले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो, यस इन्टु √1/N1 फर्स्ट स्याम्पल साइज प्लस 1 सेकेन्ड स्याम्पल साइज। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन माथि निकालेको 13 यो प्रोसेस है, यो 13.26, त्यसैले हामी 13.26 राख्छौँ, 13.26, अनि यो इन्टु 1/√1 फर्स्ट स्याम्पल साइज 250 छ, प्लस 1 सेकेन्ड स्याम्पल साइज 400 हो। यसको अब क्यालकुलेटर युज गरेर डाइरेक्ट फाइनलाइज चाहिँ सिम्प्लिफाई यति हो, तर यो सिम्प्लिफाई आफै गर्नु होला, यो रिजल्ट्सहरू राइटै हुन्छ भने जरुरी छैन है, यो क्यालकुलेसन चाहिँ आफै चलाउनु होला। मैले यो प्रोसेसलाई मात्र क्लियर गर्दैछु। अब यो प्रोसेसमा जाँदाखेरि नल हाइपोथेसिस सेटिङ गर्नुपर्छ। नलको अर्थ हुन्छ μ1 इक्वल्स टु μ2, यसको अर्थ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु स्याम्पल मिन्स, दुईटा स्याम्पल मिनमा कुनै पनि डिफरेन्सेस छैन, द्याट इज सेम। अर्कोमा यहाँ मोर देन लेस देन केही भनेको छ क्वेसनमा,
ग्रेटर देन, मोर देन, लेस देन केही पनि भनेको छैन। इज डिफरेन्सको कुरा गरेको छ है। यो दुईटा वेटको बीचमा डिफरेन्स छ कि छैन, त्यो पनि अल्फा 10% हो। अनि यो 90% कन्फिडेन्स लिमिट्स पनि भनेको छ। यो टु टेल टेस्ट गर्न मिल्छ हैन? यो टु टेस्ट टेल भयो है। अब यो चाहिँ फर्स्ट स्याम्पल मिन माइनस सेकेन्ड स्याम्पल मिन डिभाइडेड बाई स्ट्यान्डर्ड इरर। फर्स्ट स्याम्पल मिन हाम्रो 120 थियो, सेकेन्ड स्याम्पल मिन चाहिँ 124 हो, अनि स्ट्यान्डर्ड इरर जुन छ 1.06, यो -3.77 आयो है। अब यसले नेगेटिभको कारणले यसलाई मोडुलस लिनुपर्छ। यो मोडुलस लिएको छ अनि 3.77 हुन्छ। यो टु टेल अल्फा हाम्रो 10% हो र हामी टु टेल गर्दाखेरि यो जेड अल्फा बाई 2 निकाल्नु पर्छ। अनि जेड अल्फा बाई 10% को हाफ गरियो भने 5% हुन्छ। अनि हामी 5% राख्यो भने 1 टेल वाला लेभल हेरेर यति रिजल्ट आउँछ। यो टेबल छ, एकचोटि हेर त्यो रिजल्ट। टेबल तिमीहरूसँग छ कि छैन है? मैले त टेबल त्यहाँ डाउनलोड गरिदिएको थिएँ। त्यसरी म राखिदिन्छु है। यो क्रिटिकल भ्यालु अफ टी भनेको छ है। यो 5% भनेको यहाँ हो माथि, यो फर्स्ट बोल्ड लाइन छ नि, त्यो 5% को हो र यो जेड को लागि लास्टमा जानुपर्छ, यही छ 1.645। त्यही रिजल्ट यहाँ राखेको छ 1.645। ल भन त्यो क्याल्कुलेटेड भ्यालु ठुलो हो कि सानो हो? यो क्याल्कुलेटेड ठुलो छ कि सानो छ? ठुलो छ सर। ठुलो भएपछि हामीले डिसिजन गर्यो भने यसलाई रिजेक्ट गर्ने है। ठुलो भएपछि के गर्ने? रिजेक्ट गर्ने। यसको डिसिजन हामीले यहाँ लेख्यो भने त्यसलाई रिजेक्ट गर्नुपर्छ है। यो फर्स्ट डिसिजन हामी यहाँ रिजेक्ट गरेका छ। यो मोडुलस ग्रेटर देन पाइएको छ 5% मा, त्यसैले यो रिजेक्ट भयो। अनि सेकेन्ड डिसिजन प्रोबेबिलिटीबाट गरेको छ है। यो सेकेन्ड डिसिजन केबाट? सेकेन्ड प्रोबेबिलिटी को लागि क्याल्कुलेटेड भ्यालु को फर्मुला यही छ हाम्रो, यो हो। अब यो जेड टेबल हेरेर तिमीहरूले यो भ्यालु निकाल्न सक्छौ कि सक्दैन? यो भ्यालु सेकेन्ड सेमेस्टर अनुसारै हो, सकिन्छ कि सक्दैन भन? यो टेबल छ यहाँ। यो टेबल जहिले पनि लेफ्ट साइडको एरिया दिन्छ, तर हामीले राइट साइडको एरिया चाहियो है। यो पोजिटिभको यहाँ छ, यो जेडको हो, अनि यो माथि छ। अब हामीले अहिले 3.77 छ, त 3.7 को यसो हेर्दाखेरि त 3.6 मै यो 0.9999 को 8 को बराबर छ है। यो लास्टमा आउँदाखेरि 3.69 मै आउँदाखेरि 0.999 हो। यसलाई नियरली 1 को बराबर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ सर। हो, यो 3.69 मै यति छ, त्यो त 3.77 हो है। अब यो त झन् यो भन्दा पनि ठुलो छ, त्यो त अलरेडी 1 कै बराबर मानिन्छ त्यसलाई है। त्यसैले हामीले यो रिजल्ट्समा तिमीलाई यहाँ नियरली चाहिँ यो लेस देन को रिजल्ट छ नि, हामीलाई ग्रेटर को चाहिएको छ, तर टेबलले लेस रिजल्ट दिन्छ। त्यसैले टोटल प्रोबेबिलिटी 1 बाट लेस को घटाएको छ है। अनि टेबल हेरेर 1 राख्यो, यो 0 को बराबर आयो, हाम्रो 0 को बराबर आयो। तर तिमीहरूको फेरि सेकेन्ड सेमेस्टरको टेबल चाहिँ बिट्विन वाला हो, तिमी आफ्नो अनुसार निकाल्ने। तिमीले यो जसरी सिकेका छौ त्यो टेबल युज गर्यो भने त्यही अनुसार निकाल्ने, रिजल्ट चाहिँ 0 नै आउँछ है। अनि यो 2 टेलको कारणले यो 2p0 लाई 2 ले मल्टिप्लाइड गर्नु पर्यो, अनि 2 × 0 फेरि 0 नै हुन्छ है। अब यसको डिसिजन हामीले दुईचोटि गर्छौँ, एकचोटि जेडबाट गर्छौँ, एकचोटि प्रोबेबिलिटीबाट गर्छौँ। जेड को डिसिजन यो हो,
तर प्रोबेबिलिटी को डिसिजन क्राइटेरिया यो छ है यो 2 टाइम्स p0 को रिजल्ट 0 छ अनि अल्फा तिम्रो 10% हो हैन 0.01 अल्फा चाहिँ 0.01 हो 0.1 मा 0 चाहिँ सानो छ है यो 0 सानो भएको हुनाले यो लेस हो लेसमा यो चाहिँ हाम्रो रिजेक्ट हुन्छ यो प्रोबेबिलिटी को डिसिजन क्राइटेरिया क्लियर छ कि छैन भयो कि भएन यो प्रोबेबिलिटी को डिसिजन क्राइटेरिया क्लियर भयो यो माथि थ्योरीमा छ है त्यो कुरा यो मैले थ्योरीमा डिसिजन क्राइटेरिया लेखिदिएका छु यो प्रोबेबिलिटी को यो डिसिजन भ्यालु p भ्यालु भन्छ यो क्राइटेरिया अनुसार डिसाइड गर्ने प्रोबेबिलिटी को डिसिजन एकचोटी यो हेर्नु होला है अब कन्फिडेन्स इन्टरभल सोध्यो भने हामी अब कन्फिडेन्स इन्टरभल को फर्मुला यो छ फर्स्ट सैंपल मीन माइनस सेकेंड सैंपल मीन z अल्फा by 2 इन्टु स्टैंडर्ड एरर अफ सैंपल मीन अब भ्यालु राखेको छ यो फर्स्ट सैंपल मीन 120 हो सेकेंड सैंपल मीन 124 हो z अल्फा by 2 भनेको 0.1 by 2 5% हुन्छ अनि स्टैंडर्ड एरर 1.06 हो यो 5% को टेबल भ्यालु छ 1.645 अनि यो स्टैंडर्ड एरर 1.06 पहिला यसलाई मल्टिप्लाइड गर्दाखेरि हाम्रो रिजल्ट यति आउँछ अनि एकचोटी नेगेटिभ साइन लिनु पर्यो -4 मा एकचोटी -4 मा पोजिटिभ साइन लिनु पर्यो अनि सिम्प्लिफाई गर्दा हाम्रो रिजल्ट यति आउँछ यो चाहिँ कन्फिडेन्स इन्टरभल हो है डिफरेन्स को कन्फिडेन्स इन्टरभल हो प्रोसेस यति छ है अब एउटा क्वेशन स्लाइटली डिस्कसन गरौँ यसमा के दिएको छ ल एकचोटी यो हेर त क्वेशन निकोटिन कन्टेन्ट अफ 2 ब्रान्ड्स अफ सिगरेट हैज बी कम्पेयर्ड भनेको छ दुईटा ब्रान्ड को सिगरेट हो त्यसलाई कम्पेयर गर्न भनेको छ है अ सैंपल अफ 50 सिगरेट्स ब्रान्ड ए को 50 वटा सिगरेट लिएको छ है अनि हैज अ मीन निकोटिन कन्टेन्ट 20.5 दियो है यो चाहिँ फर्स्ट ब्रान्ड को मीन भयो अनि फर्स्ट ब्रान्ड को स्टैंडर्ड डेभिएसन भयो अनि फेरि अर्को छ सैंपल अफ 50 सिगरेट अफ ब्रान्ड बी को छ यो ब्रान्ड बी को पनि 50 वटा चाहिँ सिगरेट लिएको छ यो हैज मीन चाहिँ 17.5 हो अनि स्टैंडर्ड डेभिएसन 2.1 क्लियर भयो कुरा अब n1 कति छ भन त हेलो 50 अनि फर्स्ट सैंपल मीन कति छ 20.5 हो अनि फर्स्ट स्टैंडर्ड डेभिएसन फर्स्ट सैंपल को स्टैंडर्ड डेभिएसन 2.5 हो अनि सेकेंड सैंपल मीन सेकेंड सैंपल साइज कति छ 50 हो अनि त्यसको मीन 17.5 अनि स्टैंडर्ड डेभिएसन 2.1 हो अब यसमा चाहिँ ब्रान्ड ए मोर देन बी त्यस्तो मोर देन लेस देन गरे भनियो भने वन टेल गर्ने भनेको छैन भने टु टेल गर्ने यहाँ क्वेशनले भनेको छ इज देयर एनी रिजन्स टु बिलिभ दैट टु ब्रान्ड्स आर डिफरेंट भनेको छ है आर सो फार एज निकोटिन कन्टेन्ट कन्सिडर्ड यसमा मोर देन लेस देन केही कुरा गरियो त गरेको छैन है डिफरेंट बनेको छ यदि मोर देन लेस देन को कुरा गर्दिएको भयो भने वन टेल गर्छौं त्यो नभनेको हुनाले हामी टु टेल टेस्ट गर्छौं तर यो दुईटै ब्रान्ड तिमीलाई थाहा भएको छ एउटै कम्पनीको हो कि डिफरेंट कम्पनीको केही यसमा क्लियर छ ब्रान्ड मात्र भनेको छ अब त डिफरेंट कम्पनीको पनि हुन सक्छ सेम कम्पनीको हुन सक्छ त्यो कुरा यस क्वेशनले क्लियर गरेकै छैन है
त्यसैले यसलाई हामी डिफरेन्ट नै बुझ्छौँ है, अलग अलग कम्पनीको हो भने बुझ्छौँ। त्यसैले यो चाहिँ हाम्रो अब यो क्वेसन तिमीले गर्न सक्छ कि सक्दैन भन त? यसको लागि स्ट्यान्डर्ड डेभिएसन कुन युज गर्ने? फर्स्ट स्ट्यान्डर्ड डेभिएसन कि सेकेन्ड कि थर्ड? ल यो स्ट्यान्डर्ड डेभिएसनमा कुरा गर है, यो तीनटामा कुन युज गर्न मिल्छ? सेकेन्डको हो, सेकेन्डको गर्ने, किनकि हामीलाई थाहा भएन एउटै कम्पनीको हो कि डिफ्रेन्ट कम्पनीको हो। त्यो त ब्रान्ड भनेको मात्र छ, अलग अलग ब्रान्ड हो। माथि योभन्दा अगाडि यो क्वेसनमा त सर्टेन फ्याक्ट्री भनिदिएको थियो नि, अहिले त सर्टेन फ्याक्ट्री सर्टेन कम्पनी केही पनि भनेको छैन नि है। त्यसैले हामीले त्यसलाई अलग अलग बुझ्छौँ, किनकि त्यो कुरा क्लियर गरेको छैन। त्यसैले यो चाहिँ सेकेन्ड एप्लिकेसन चाहिँ यो सेकेन्ड जुन छ नि, यो चाहिँ स्ट्यान्डर्ड एरर पत्ता लगाउने, अनि त्यसपछि टेस्ट प्रोसिडरमा जाने, टु टेल टेस्ट गर्ने, कन्फिडेन्स इन्टरभल सोधेको छ भने यो फर्मुला युज गर्ने, अनि मेन त स्ट्यान्डर्ड एरर चाहियो, अनि यो टेबल भ्यालु त निस्किहाल्छ, अनि मिनहरू चाहिँ पुगिहाल्छ है। यो सेकेन्ड क्वेसन तिमीहरूले गर्नुपर्छ है। अब टाइम पनि सकिने लागेको छ है। यसमा मैले यो क्वेसन पनि सकभर सकिन्छ है। यो क्वेसनहरू, यो क्वेसन पनि तिमीहरूले बुझ्न सकिन्छ, यो क्वेसनहरू पनि बुझ्न सकिन्छ। तर यो यहाँ हेर त, यो सर्टर पिरियड भनेको छ है। सर्टर पिरियड भनेपछि यो त सर्टर कुरा गरिदियो नि है। म 1 मिनट टाइम लिन्छु है यो क्वेसन बुझाउन मात्र। टु रिसर्च ल्याबोरेटरिज हेभ इन्डिपेन्डेन्टली प्रोड्युस्ड ड्रग्स द्याट प्रोभाइड रिलिफ टु आर्थराइटिस सफर्स है। मानिसहरूको जुन हात खुट्टा जोड्नेहरू दुख्छ नि, त्यसको लागि दुईटा कम्पनी छ, त्यो फेरि टु रिसर्च ल्याबोरेटरी हो, त्यो इन्डिपेन्डेन्ट अलग अलग ल्याबोरेटरी छ है। तर तिम्रो एउटै ठाउँको भनेको छैन है, यो अलग अलग ठाउँको हो, त्यो बुझ्यो। अनि द फर्स्ट ड्रग वाज टेस्टेड 90 आर्थराइटिस भिक्टिम्स है, प्रोड्युस एभरेज 8.5 आवर्स एन्ड स्ट्यान्डर्ड डेभिएसन 1 आवर। उसले के देख्यो भने फर्स्ट ल्याबोरेटरीले बनाएको जुन ड्रग छ नि, त्यसको लागि 19 वटा चाहिँ स्याम्पल लिएको छ है। हात खुट्टा जोड्ने दुख्नेहरू जुन मानिसहरू हुन्छ नि, त्यसको समस्याले झेलिराखेको मान्छे, त्यो 90 वटा चाहिँ स्याम्पलमा लियो र त्यो ड्रग चाहिँ युज गरियो र हेरियो, उसलाई रिलिफ चाहिँ एभरेज रूपमा कति आवरमा गर्छ? यो 8 घण्टा 8.5 आवर्ससम्म रिलिफ गर्छ त्यो ड्रग्सले है। अनि स्ट्यान्डर्ड डेभिएसन 1.8 चाहिँ तलमाथि हुन सक्छ है। अनि अर्को ड्रग लिँदाखेरि 80 आर्थराइटिस हो, जसमा उसको एभरेज 7.9 आवर्स हो र त्यसको स्ट्यान्डर्ड डेभिएसन 2.1 आवर्स, यो छुट्याउन सक्छौँ। तर सेकेन्ड ड्रग भनेको चाहिँ सेकेन्ड ड्रग प्रोभाइड इट्स सिग्निफिकेन्टली सर्ट पिरियड भनेको छ है। यसको मतलब सेकेन्डको चाहिँ कम टाइम लियो है। यसलाई 1 टेल टेस्ट गर्न मिल्छ कि मिल्दैन? सेकेन्डको एभरेज कम भयो भने यसको मतलब फर्स्टको एभरेज चाहिँ बढी हुन्छ, सेकेन्डको एभरेज कम भयो। किन? सेकेन्ड कम टाइममै रिलिफ गरेको छ है। कम टाइममा रिलिफ गरेको हुनाले यो सेकेन्डको म्यु2 हामी स्मल मान्छौँ, अनि यो फर्स्टको लागि ग्रेटर मान्छौँ, किनकि यो सेकेन्ड सर्टर भनेको छ। त्यसैले यो म्यु2 सानो भयो, म्यु1 चाहिँ ठुलो भयो, यसलाई 1 टेल टेस्ट भनियो। सर्टरको कारणले 1 टेल टेस्ट भनियो। यो सर्टरको मिनिङ क्लियर भयो अब? हजुर सर भयो। त्यो 1 टेल गर्यो, 1 टेलको लागि जेड अल्फा लिने है। यो फोर्थ स्टेपमा फर्मुलामा केही फरक पर्दैन, यो जेड अल्फा लिने, त्यहाँबाट टेबल हेरेर डिसिजन गर्ने, सके हामीले त्यति। कन्फिडेन्स इन्टरभल सोध्यो भने त्यो फर्मुला युज गर्ने, भ्यालु राख्ने। तिमीले यो चाहिँ म चाहिँ सेकेन्ड एप्लिकेसनसम्म पठाउँछु है। 14 सम्मको क्वेसन यो बनाउने क्वेसन सेम हुन्छ। बस थ्याङ्क यू है, तिमीहरूको टाइम मैले 3-4 मिनट खाइदिएँ। थ्याङ्क यू सर। यस थ्याङ्क यू है। 4 मिनट टाइम थ्याङ्क यू छोड्दा पनि हुन्छ, म हाजिरी गरिदिन्छु।
म अहिले डाउनलोड गरिदिन्छु है त्यो सी ग्रुप होइन तिमी